निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई आईडी कार्ड डिजाइन ट्युटोरियल लिएर आएको छु। त्यो एडोब फोटोसपमा कृपया यो भिडियो अन्तसम्म हेर्दैन र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। ल लागौँ सिधै भिडियोतर्फ। एडोब फोटोसपमा मैले यो इमेज ल्याइसकेको छु। सुरुमा कन्ट्रोल एन गर्नु होला किबोर्डबाट अथवा फाइल न्यू गर्नु होला। त्यसपछि यहाँ प्रिन्टमा जानु होला। प्रिन्टमा गएपछि यहाँ आईडी कार्ड डिजाइन बिजनेस है। त्यसपछि यहाँ विड्थ दिनु होला 3, हाइट दिनु होला 2 अनि पोर्ट्रेट मोडमा राख्नु होला। कलर मोड चाहिँ सिमवाइको राखेर क्रिएटमा क्लिक गरिदिनु होला। यसरी हाम्रो आईडी कार्डको क्यानभास साइज आइसकेको छ। भ्यूमा जानु होला। भ्यूमा गएर न्यू गाइडलाइन लेआउट गर्नु होला। यहाँ चेक गर्नु हुँदैन होला। मार्जिनहरु सबै यति नै राख्नु होला 20px 20px है। ओके गर्नु होला। त्यसपछि यहाँबाट रेक्टेंगल टुल लिनु होला। यहाँबाट सर्लक्क यहाँ यसरी एप्लाई गर्नु होला। एप्लाई हुन्छ। एप्लाई भइसकेपछि कलर यहाँ जुन फिल कलर हुन्छ त्यो लाग्छ। अहिलेको लागि म यो कलर लिएको छु। सर्कल लेयर पनि गर्न सक्नुहुन्छ। सर्कल अथवा एलिप्स टुल यसरी सिम्पली यसरी गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कलर म चेन्ज गर्दै छु अघिको कलर जस्तो। ओके यहाँ भइसकेपछि मुख टुल लिनु होला। यहाँबाट यसलाई यसो बेन्ड गराउँछु। यतापट्टि म राख्छु यसलाई यतापट्टि। एन्टर गर्छु। कन्ट्रोल जे गर्छु। यसको मुनि लैजान्छु। मुनि लगेर हल्का बढाउँछु। फेरि कन्ट्रोल जे गर्छु। फेरि यसलाई मुनि लान्छु। फेरि हल्का बढाउँछु। फेरि कन्ट्रोल जे गर्छु। फेरि मुनि लान्छु यसलाई अनि हल्का बढाउँछु। अब यहाँ हामी कलर चेन्ज गर्दै जाउँ। सबभन्दा सुरुकोमा टप मोस्ट यो कलर अप्लाई गर्दै छु। यसमा अहिले हल्का यो कलर म एप्लाई गर्दै छु। ओके यसमा पनि यो कलर एप्लाई गर्दै छु। ओके यसमा ब्राइट नै भइ नै हाल्यो। ओके यो भइसकेपछि हेर्न सक्नुहुन्छ। हल्का बढाइदिउँ यसलाई। ओके तिनटैलाई सिलेक्ट गरौँ। हल्का इन्क्रिज गरौँ। इन्टर। त्यसपछि यहाँ भइसकेपछि अब फेरि यतापट्टि म क्रिएट यसलाई सबैलाई सिलेक्ट गरेर शिफ्टसँग सिलेक्ट गर्छु है। शिफ्टसँग सिलेक्ट गरेर राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट यसलाई अल्ट प्रेस गरेर यता लिइदिन्छु र यसलाई यसरी यतापट्टि रोटेट गरिदिन्छु। यसरी इन्टर कन्ट्रोल टी राइट क्लिक वार्प हल्का यसलाई सेपलाई मगाए एउटै भेरिएसन होस् भनेर इन्टर गरेँ र यसलाई यसरी मोडेँ। ओके फेरि म यहाँ लिन्छु। यहाँ 200px को म सर्कल लिन्छु है। यहाँ पनि सेम मेथड म एप्लाई गर्छु। यहाँ पनि वाइट ओके कन्ट्रोल जे यसलाई मुनि गरेँ। मल्टिपल्स लेयर पोली सिलेक्ट गरौँ। त्यसपछि यसलाई टप मोस्ट छ है। यसलाई हल्का हामी सानो गरौँ। शिफ्ट अल्ट थिचेर इन्टर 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 यसरी इन्क्रिज गर्दै जानु होला। लास्टमा यो इन्टर
अब यहाँ हामी डबल क्लिक गर्दै चेन्ज गर्दै जाउँ सबभन्दा यो कलर चाहिँ डार्क राखौँ ओके फेरि यहाँ कलरलाई यो कलर हल्का इन्क्रिज गर्दै जाउँ ओके ओके यसै डार्क राखौँ है यसै व्हाइटै छोडिदिउँ ओके तिनटालाई सिलेक्ट गरौँ यसरी सानो गरौँ यो अगाडिलाई छोडेर छोड्यौँ है यसलाई छोडेर अरूलाई सिलेक्ट गरौँ अनि अलिकति सानो हेर्नुले सिफ्ट अल्ट थिचेर सानो गरौँ इन्टर अब यहाँ हामी इमेजलाई इन्सर्ट गरौँ यहाँ हामीले जुन राखेको छौँ तपाईँ निम्स एकाडेमी युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ आइडी कार्ड डिजाइन ट्युटोरियल इन्टर सिफ्ट अल्ट थिचेर यसरी सानो गर्नु होला इन्टर राइट क्लिक यहाँ चाहिँ क्रिएट क्लिपिङ मास्क फोटोलाई हल्का इन्क्रिज गरिदिउँ इन्टर राइट क्लिक कन्भर्ट टु स्मार्ट अब्जेक्ट अब हामीलाई मुभमेन्ट गर्नको लागि सजिलो हुन्छ यसरी हामी राख्न सक्छौँ अब यहाँ हामी टाइप टुल लिन्छौँ टाइप टुलमा कम्पनी नेम सरी कम्पनी नेम टुललाई मैले गोथम फन्ट युज गरेको छु तपाईलाई कुन फन्ट राम्रो लाग्छ त्यो फन्ट पनि युज गर्न सक्नुहुन्छ कम्पनी नेम COMPANY कम्पनी नेम है कन्ट्रोल A कन्ट्रोल T अब यहाँ कलर व्हाइट ओके मुनिको कलर चाहिँ म यहाँबाट यो कलर दिन्छु ओके कम्पनी नेम टाइप टुल लिन्छु इन्टर टाइप टुल स्लोगन of company control A control T font size is small color gray or black light okay डिस्टेन्सिङ गरिदिन्छु ओके यो भइसकेपछि अब हेर्न सक्नुहुन्छ अब यहाँ चाहिँ नेम म्यारी स्मिथ है कन्ट्रोल A कलर व्हाइट ओके हामी कलर चाहिँ अहिले यो राखौँ ओके टाइप टु ओके मैले राखौँ कन्ट्रोल A म्यारी स्मिथ 8 मा ठिक हुन्छ होला कन्ट्रोल T गरौँ यहाँ चाहिँ यति राखौँ है टाइप टुल लिउँ
अल्ट चाहिँ यसलाई चेन्ज गरौँ टाइप टुल पोस्ट अफ डिजाइनेसन Control A, font size is small, Control T, and here is the post of designation in this color. You color maradi. Okay. Enter. And you can add all details, and see the date of birth, and Control A, Control T, what to expire date, blood group, and email ID, contact number, Control A, and here we go. Study. That's it. Enter. Maybe change करूँ इतना नहीं ना. Okay. मैंने रखूँ. Enter. Okay, and हामीले QR कोड राखौँ यहाँ राख्न सक्छौँ शिफ्ट अल्ट थिचौँ यहाँ QR कोड प्लेस गरिदिउँ ओके फाइनली यहाँ चाहिँ अब तपाईहरुले रेक्टेंगल लेयर यसरी पनि गर्न सक्नुहुन्छ off and here is white and you can reduce the size of stroke thin as much you can. That's a final look यस्तो देखिएको छ यहाँ चाहिँ font चाहिँ we gonna select white okay and here is the final design of our ID card अनि तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ कुन कलरमा तपाईलाई ठीक लाग्छ है फाइनल लुक यस्तो भएको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुला यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भिडियो हेर्दै हुनुभयो धेरै धेरै धन्यवाद